यस नेपाल भाषा साहित्य सम्मेलनका सभापति महोदय, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से रोहितज्यू, त्यसै गरी वरिष्ठ पत्रकार भैरव विशालज्यू, माननीय सांसद प्रेम सुवालज्यू, माननीय सांसदद्वय सुरेन्द्र गोसाई र सृजना सैज्यूज्यू, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन विद्वत्वर्ग र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो अभिवादन छ। अब यस ऐतिहासिक नगरी भक्तपुरमा म यसरी बोल्न आएको मेरो दोस्रो पल्ट हो। म 74 सालमा आएको थिएँ र म त्यसको 4 वर्षपछि फेरि यहाँहरूमाझ मेरो 2-4 शब्द राख्न गइरहेको छु। र यो ऐतिहासिक नगरी भक्तपुरसँग म जुन जिल्लाबाट आएँ त्यो जिल्लासँग पनि मैले अलिकति ऐतिहासिकता खोतल्दाखेरि केही ऐतिहासिक कुरा र केही सम्बन्धका कुराहरू जोडिन पुगेको त्यस्तो कुराहरू पनि मैले फेला पार्न पाएँ। अघि एकजना पूर्ववक्ताज्यू डोटीबाट हुनुहुन्थ्यो, उहाँको पुर्खा यहाँ भक्तपुरबाट डोटी बसाइसर्नु भएको थियो। त्यसै गरी यो मलाई लाग्छ जङ्गबहादुर राणाकै पाला भक्तपुरको यो सिद्धपोखरी वंशगोपाल टोलबाट मेरो जिल्ला बझाङमा नेवार समुदायको बसोबास सुरु भएको रहेछ। यहाँबाट बझाङ गएर बझाङमा पहिलो पसल खोल्ने उद्धवराज जोशीको पुर्ख्यौली थलो चाहिँ भक्तपुर रहेछ। यसले के देखाउँछ भने मेरो जिल्लाबाट कोही मान्छे यो उपत्यकामा काठमाडौँ भ्यालीमा प्रवेश गरिसक्नुभन्दा पहिला उपत्यकाबाट मेरो जिल्लामा नेवार समुदायको बसोबास सुरु भइसकेको थियो र त्यही समुदायले सुरु गरेको व्यापार व्यवसाय पछि बझाङमा अरू व्यापक रूप लिन पुग्यो र त्यो समुदायका एक सन्तति हुनुहुन्छ तुलसीराम जोशी, जो अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ मेरो जिल्लाबाट एसएलसी गर्ने पहिलो व्यक्ति र पिएचडी गर्ने पनि पहिलो व्यक्ति हुनुहुन्छ। यसरी मैले यो भक्तपुरको ऐतिहासिकतालाई मेरो जिल्लासँगको सम्बन्ध के थियो भन्ने कुरा मैले यहाँ यसो सामान्य जोड्न खोजेको। र अर्को यो भक्तपुरसँग जोडिएका थुप्रै ऐतिहासिक पाटाहरू छन्। यहाँ अघि पनि धेरै कुराहरू आए, तर समस्या के छ भने हामी कतिपय अग्रज विद्वत्वर्गहरूले जे लेखिदिनु भयो त्यही कुरालाई पत्याउँदै मान्दै आएका छौँ र त्यसलाई हामीले क्रस भेरिफिकेसन गर्न नसकेको, नचाहेको अर्थात् नभएको अवस्था पनि छ। म शताब्दी पुरुष सत्यमोहन जोशीलाई उच्च सम्मान गर्दछु। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। उहाँको म दीर्घ जीवनको कामना गर्दछु। र सत्यमोहन जोशीले नेपालको कला, साहित्य, भाषा, इतिहासको क्षेत्रमा पुर्याएको योगदान त अतुलनीय नै छ। र पनि म यहाँ के कुरा उल्लेख गर्न चाहन्छु भने मैले उहाँको हालसालै यो दोस्रो संस्करण प्रकाशित भएको छ, एउटा न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली भनेर। त्यो किताबमा उहाँले लेख्नु भएको रहेछ, न्युजिल्यान्ड पुग्ने म 2010 सालमा पहिलो नेपाली थिएँ भनेर लेख्नु भएको रहेछ। तर मैले साहित्यकार पहलमान सिंह सुवारका छोरा तारामान सिंह सुवारको केही शैक्षिक संस्मरण भन्ने पुस्तक पढ्दाखेरि चाहिँ सत्यमोहन जोशीभन्दा 5 वर्ष अगावै जनरल मृगेन्द्र शमशेर, प्राध्यापक सामदेव पन्त र तारामान सिंह सुवार चाहिँ न्युजिल्यान्ड पुगिसक्नु भएको रहेछ। र सोही किताबमा इतिहासकार सत्यमोहन जोशीले के पनि लेख्नु भएको रहेछ भने अमेरिका पुग्ने पहिलो नेपाली चाहिँ जय पृथ्वी बहादुर सिंह हुन्, बझाङ्गी राजा भनेर लेख्नु भएको छ। म बझाङको मान्छे हुँ, मलाई गर्व हुनुपर्ने हो। तर मैले यो तथ्य चेक गर्दाखेरि चाहिँ अमेरिका पुग्ने पहिलो नेपाली जय पृथ्वी बहादुर सिंह नभएर यही भक्तपुरको बासिन्दा पद्मसुन्दर मल्ल हुँदो रहेछ। पद्मसुन्दर मल्ल र उहाँको भाइ जगतसुन्दर मल्ल 1816 मा, माफ गर्नुहोला, 1916 मा जापान जानुभएको रहेछ। जापानबाट उहाँ अमेरिका गएर उहाँले मिचिगन युनिभर्सिटीबाट 1922 मा इलेक्ट्रोनिकल इन्जिनियर चाहिँ पास गर्नुभएको रहेछ। र पछि उहाँ स्वदेश फर्किँदा राणाहरूले चाहिँ
उहाँलाई मेच्छेसँग घुलमिल भएको र गाई खाएको आदि आक्षेप लगाएर उहाँलाई चाहिँ देश निकाला गरेर उहाँ चाहिँ खर्साङमा बस्नुभएको रहेछ र खर्साङमै उहाँले छोराछोरी पढाउनु भयो र उहाँले खर्साङमा छोराछोरी पढाउँदाको परिणति के भयो भने हामीले नेपालमा पहिलो महिला राजदूत उहाँकै छोरीलाई पहिलो महिला राजदूतको रूपमा पायौँ। उहाँको नाम हो बिन्देश्वरी शाह। उहाँले पछि ऋषिकेश शाहको भाइ नारायण केशरी शाहसँग बिहे गर्नुभएको थियो। र मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने इतिहासका कतिपय यस्ता पाटाहरू हामीले सच्याउनुपर्छ र हामीले तथ्यमा विश्वास गर्नुपर्छ। हाम्रा अग्रज पुस्ताले भनेको भन्दैमा हामीले लोकसेवामा पनि त्यही कुरा घोकाएर गलत प्रश्नको गलत उत्तर दिएर व्यक्तिलाई पास गराउनु पनि हुँदैन, हाम्रा सन्ततिमा गलत मेसेज पनि यसरी जानु हुँदैन भन्ने मात्रै मेरो उद्देश्य हो। मैले व्यक्ति विशेषलाई आक्षेप लाए होइन। र यसै प्रसङ्गलाई म एउटा अर्को पनि प्रसङ्ग थप्न चाहन्छु। त्यही पुस्तकमा सत्यमोहन जोशीज्यूले इङ्ल्यान्ड पुग्ने अर्थात् बेलायत पुग्ने पहिलो नेपाली भनेर जङ्गबहादुर राणाको नाम लिनुभएको रहेछ। तर मेरो अध्ययनले के देखायो भने बेलायत पुग्ने पहिलो नेपाली पनि यही भक्तपुरकै बासिन्दा हुनुहुँदो रहेछ। उहाँको नाम मोतीलाल सिंह। जङ्गबहादुर राणा बेलायत पुग्दाखेरि चाहिँ उहाँ लन्डनको सडकमा नेपाली बोल्दै हिँडिरहेको देखेपछि जङ्गबहादुरले उहाँसँग कुरा गर्नुभएको रहेछ र उहाँले यो मन्थली म्यागजिन यो न्यू मन्थली म्यागजिन भन्नेमा लन्डनबाट एउटा लेख पनि लेख्नु भएको रहेछ मोतीलाल सिंहले। र उहाँले के लेख्नु भएको रहेछ भने म नेपालको भातगाउँ भन्ने ठाउँमा जन्मेको हुँ। त्यो ठाउँ काठमाडौँ राजधानीभन्दा धेरै टाढा छैन। त्यति बेला राजा गिरवाणयुद्ध विक्रम शाह र प्रधानमन्त्री भीमसेन थापा थिए। यसैबीच नेपाल अङ्ग्रेजबीच युद्ध भयो, मलाई लडाइँमा पठाइयो। त्यसपछि म युद्धबन्दी भएँ, कलकत्ता आएँ, त्यहाँबाट बिहे गरेँ र अङ्ग्रेजहरूले मलाई प्रलोभन देखाएर बेलायत ल्याएर म यहाँ अलपत्र परेको छु। आज म जे छु, मेरो देशको प्रधानमन्त्री यहाँ आउँदाखेरि उनको नजर र निगाहबाट म यहाँ छु भनेर उहाँले त्यसरी लेख्नु भएको छ। मैले यो कुरा के मात्रै भन्न चाहेको भने इतिहासका कतिपय यस्ता पाटाहरू छन् जुन कुराहरू हामीले सच्याउनुपर्छ। तर विडम्बना के छ भने यस्ता कुराहरू हामीले सच्याउनुपर्छ, यस्ता त्रुटिहरू हामीले केलाइनुपर्छ भन्दाखेरि चाहिँ व्यक्तिगत आक्षेपको पनि आरोप लाग्ने गरेको छ। अब यहाँ समय धेरै छैन, मलाई 10 मिनट समय दिनुभएको छ। मैले 4-5 मिनट त लिइसकेँ होला र यो बिचमा मलाई जलस्रोत भन्दा पनि म पछिल्लो जल्दोबल्दो इस्यु यो सिमानामा 2-4 कुराहरू राख्न चाहन्छु। र मैले केही वर्ष अघि अतिक्रमणको चपेटामा लिम्पियाद्वारा लिपुलेख भन्ने पुस्तक पनि लेखेका थिएँ 2073 सालमा। सरकारले 2075 सालमा आएर नक्सा पनि जारी गर्यो र त्यसपछि के कुरा विकसित हुन गयो भने नेपालले नक्सा जारी गरिसकेपछि त्यो ठाउँमा नेपालको उपस्थिति कायम गराउनु पर्नेमा, त्यो ठाउँमा नेपालले आफ्नो सेना राख्नु पर्नेमा, त्यहाँ रहेको भारतीय सेना हटाउनु पर्नेमा र अहिले अब आसन्न हाम्रो पल्लो महिनादेखि जनगणना सुरु हुँदैछ, त्यो ठाउँमा जनगणना गराउनु पर्नेमा सरकारले चाहिँ त्यो विषयलाई चाहिँ विषयान्तर गर्न यो बिचमा अब खास गरी सरकारभन्दा पनि बाहिर रहेका शक्तिहरू, देशी विदेशी शक्तिहरूले चाहिँ त्यसमा चलखेल गरेको इतिहास छ। र यो कुरालाई म कसरी संस्मरण गराउँ भने जब हाम्रो नक्सा जारी भयो, नक्सा जारी भइसकेपछि त्यो प्रकरणलाई ओझेलमा पार्न अनेक प्रयत्न र या प्रपञ्चहरू सुरु भए र त्यो प्रकरणलाई अर्थात् त्यो नक्सा जारी भएको कुरालाई ओझेलमा पार्न के कुरा मिडियामा ल्याइयो भने यो चीनले नेपालको सीमा मिच्यो, यो गोर्खाको रुई र तेगा गाउँ भनेर एकाएक 2077 सालको असारमा समाचार सार्वजनिक भयो र त्यो समाचार त्यत्तिकै सीमित रहेन, त्यो भुसको आगो झै त्यो चाहिँ एकदमै फैलियो र त्यो समाचार सही हो कि होइन, त्यो तथ्य सही हो कि होइन, अघि नै मैले तथ्यको कुरा गरेँ। त्यसमा नटेकिकन त्यो तथ्य नकेलाइकन कतिपय जिम्मेवार मिडियाहरू अझै बोर्डसिट दैनिकहरूले चाहिँ ब्यानर न्युज नै बनाए र त्यसमा के भन्यो भने 18 सालसम्म हाम्रो नेपालमा तिरोभरो तर्दै आएका 2 गाउँ आज कसरी रातारात चिनको भयो भनेर त्यसमा त्यो अनर्गल एउटा कुप्रचार त्यसमा सुरु भयो। जबकि त्यो के भएको थियो भने हाम्रो नेपाल चीन सीमा सन्धि जुन 1860 मा भयो, माफ गर्नुहोला 1960 मा हाम्रो बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि पहिलोपटक सीमा सम्झौता भयो, पछि राजा महेन्द्रको पालामा अर्को सम्झौता भयो। ती सम्झौताले हाम्रो चीनसँगको सीमा विवाद सुल्टाइसकेको थियो र ती सीमा सम्झौतामा हामीले सीमा प्रोटोकलमा पनि हस्ताक्षर गरेका थियौँ र त्यो प्रोटोकलमा के पनि भनिएको थियो भने आपसी समझदारीका आधारमा चाहिँ विवादित क्षेत्रहरूको विवाद सुल्झाउने र अरू
पेन्डिङ कुराहरू पनि हामीले अब समाधान गर्दै जाने र त्यसैको आधारमा हामीले के पनि गरेका थियौँ भने चीनसँग कतिपय भूभागमा हामीले एक्सचेन्ज गरेका थियौँ, अर्थात् हाम्रो भूभाग चीनलाई दिएका थियौँ, चीनको भूभाग हामीले लिएका थियौँ। यसरी मेचीदेखि महाकालीसम्म हाम्रो केही भूभाग साँटासाँटमा परेको थियो र त्यसरी भूमि साँटासाँट हुँदाखेरि चाहिँ नेपालको तेघा र रुई गाउँ चाहिँ चीनतिर पर्न गएका थिए र त्यसरी भूमि साँटिँदाखेरि चाहिँ त्यहाँका बासिन्दाले अर्थात् साँटिएका गाउँका बासिन्दाले जुन देशको नागरिकता चाहे पनि उनीहरूले इच्छाएको देशको नागरिकता लिन पाउने प्रावधान त्यसमा कायम गरेको थियो र त्यही प्रावधान अनुसार के भयो भने तेघा र रुई गाउँ चाहिँ चीनतिर परे तर त्यहाँका बासिन्दाले चाहिँ नेपालतिरकै नागरिकता रोजे र यो कारणले प्राविधिकमा के देखियो भने गाउँ उतातिर परेको नागरिक यतै बसेको देखियो, जुन चाहिँ त्यो आपसी सहमतिमा सुल्टाएको कुरा थियो र त्यसरी तेघा र रुई गाउँका बासिन्दालाई नागरिकता दिन त हाम्रो बिहारी कृष्ण श्रेष्ठ अहिले पनि जीवित हुनुहुन्छ, उहाँ नै गएर उहाँले त्यो समस्या सुल्टाएर आउनुभएको थियो र यो तेघा र रुई गाउँ किन उठाइएको थियो भने त्यो लिम्पियाधुरा प्रकरणलाई चाहिँ विषयान्तर गर्न यो प्रयत्न भएको थियो तर त्यो प्रयत्न असफल भयो। त्यो प्रयास असफल भइसकेपछि यी ठुला मिडियाहरूले चाहिँ मिडियामा माफी नै मागे, के अरे सार्वजनिक रूपमा माफी नै मागे र त्यो माफी मागेको फेरि केही दिनपछि फेरि सामाजिक सञ्जालमा एकाएक यो कृषि मन्त्रालयको ब्यानरमा एउटा झुट्टा प्रतिवेदन, नाफी शाखाको प्रतिवेदन भनेर नेपालको यो मेचीदेखि महाकालीसम्म 18 घर हुम्लामा 6 हेक्टर जमिन यो भारदारे खोला हुम्लामा र गोर्खाकै 72 गाउँ यो रुई गाउँमा र यो दार्चुलामा जुमजुम भन्ने ठाउँमा अरू 20वटा घर आदि इत्यादि मिचिएको भनेर एउटा झुट्टा प्रतिवेदन चाहिँ फेरि सार्वजनिक गरियो र त्यो झुट्टा प्रतिवेदन के थियो भने हास्यास्पद कुरा, अब नापी विभाग चाहिँ नेपालको भूमि सुधार मन्त्रालय अन्तर्गत छ तर त्यो झुट्टा प्रतिवेदन नापी शाखा कृषि मन्त्रालय अन्तर्गत भनेर लेखिएको थियो जुन आफैमा झुटा थियो। पछि त्यो चाहिँ कृषि मन्त्रालयले खण्डन गरिसकेपछि त्यसमा पनि मिडियाहरू चुकेका थिए, कान्तिपुर दैनिकले नै त्यो फ्रन्ट पेजमा न्युज बनाएको थियो, पछि माफी माग्यो र त्यही झुटा समाचारका आधारमा नेपाली काङ्ग्रेसलाई चाहिँ संसदमा सङ्कल्प प्रस्ताव दर्ता गराएको थियो र सङ्कल्प प्रस्ताव दर्ता गराउने सांसदहरू चाहिँ 3 जना हुनुहुन्थ्यो, देवेन्द्रराज कणेल, नारायण शर्मा खनाल र सञ्जय कुमार गौतम। अब त्यो समाचारै झुटा भइसकेपछि त नेपाली काङ्ग्रेसको त्यो चीनले सीमा मिचेको हो भन्ने सङ्कल्प प्रस्ताव आफै तुएर गयो। अब फेरि यो कुरा यत्तिकै सेलाएन, चलखेल अझ पनि जारी रह्यो। चलखेल किन जारी रह्यो? चलखेलको उद्देश्य थियो लिम्पियाधुराको जारी नक्सा प्रकरणलाई ओझेलमा पार्ने। अब रुईगाउँ प्रकरण पनि यो असफल भयो, फेरि त्यो नापी शाखाको झुट्टा प्रतिवेदनले पनि फेल खायो। त्यसपछि फेरि एकाएक के इस्यु ल्याइयो भने यो लिम्पी के भन्छ हुम्लाको यो नामखा लिम्पीमा चाहिँ चीनले फेरि नेपालको 2 किलोमिटर सीमा मिल्यो भनेर फेरि अर्को समाचार आयो र त्यो समाचार आइसकेपछि फेरि मिडियाहरूमा फेरि चीनले के अरे नेपालको भूमि मिचेको त्यो समाचारको बाढी आयो। त्यो समाचार नेपाली मिडियामा मात्रै सीमित रहेन, अन्तर्राष्ट्रिय मिडियाका लागि चाहिँ त्यो अझ गतिलो खुराक बन्न पुग्यो। तर त्यो कुरा पनि झुटो थियो, हुम्लामा सीमा मिचिएको थिएन, नेपाल र चीनसँग सीमा विवादै थिएन, हुम्लामा त विवाद हुने कुरै थिएन। मैले अघि नै भने हाम्रा कतिपय गाउँहरू एक्सचेन्ज हुँदाखेरि चाहिँ हाम्रा गाउँहरू उतातिर, उताका गाउँहरू यतातिर परेका थिए र चरीचरणको कुरा गर्दाखेरि पनि जस्तो नेपालले उतातिर चराउन पाउने, उताका किसानहरूले यतातिर चराउन पाउने त्यो सुविधा दिएको थियो। र यो हुम्लाको प्रकरण चाहिँ कसरी ल्याइएको थियो भने त्यो क्षेत्रमा नेपालका भेडा च्याङ्ग्रा चर्न जान्थे, अहिले चीनले रोक्यो भन्ने आधार बनाएर चीनले सीमा मेचेको अफवाह फैलाएको थियो। अब त्यो कुरा के थियो भने चीनले हामीलाई त्यो सुविधा दिएको थियो, हामीले पनि चीनलाई त्यो सुविधा दिएका थियौँ चरीचरणको, तर उसले पछिल्लो पटक चाहिँ त्यसमा अब त्यो के अरे प्रतिबन्ध लगाएको अर्थात् त्यहाँ जान नदिएको अवस्था हुनसक्छ, त्यसलाई आधार बनाएर चाहिँ सीमा मिचिएको भनेर एकजना हुम्लाका सांसद, पूर्व सांसद हुनुहुन्छ के अरे जीवनबहादुर शाहले त्यसलाई चर्को रूपमा उठाउँदै आउनुभयो। उहाँको भनाइ हेर्दाखेरि त उहाँले के पनि भन्नुभयो भने यदि चीनले हुम्लामा सीमा मिचिएको छैन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर उहाँले सार्वजनिक रूपमा घोषणा गर्नुभएको थियो। तर त्यो कुरा भइसकेपछि तत्कालीन सरकारले छानबिन समिति गठन गर्यो, छानबिन समितिको प्रतिवेदनले सीमा मिचिएको देखाएन र परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर हुम्लामा सीमा नमिचिएको बतायो र चिनिया दूतावासले पनि विज्ञप्ति मार्फत हुम्लामा सीमा मिचिएको छैन, हामी नेपालको सार्वभौमिकतामा पूर्ण
विश्वास गर्छौँ र सम्मान गर्छौँ। यदि त्यस्तो केही त्रुटि छ भने हामी संयुक्त समिति बनाएर त्यसको छानबिन गर्न तयार छौँ भनेर त्यो प्रतिक्रिया आएको थियो। तर एक थरी मिडिया र विपक्षी नेपाली काङ्ग्रेस त्यो मान्ने अवस्थामा थिएन। अब हुँदाहुँदा अहिले फेरि नेपाली काङ्ग्रेस सत्तामा आयो। नेपाली काङ्ग्रेस सत्तामा आइसकेपछि अब फेरि जीवन साई र विमलेन्द्र निधिले यो कुरालाई चर्को रूपमा उठाए मिटिङमा, र ती दुईजनाको प्रेसरले गर्दाखेरि नेपाली काङ्ग्रेसले अर्थात् नेपाली काङ्ग्रेसको सरकारले फेरि अर्को छानबिन समिति बनायो र त्यो समितिले तयार पारेको प्रतिवेदनमा पनि फेरि हुम्लामा सीमा मिचिएको देखिएको छैन। र त्यो यदि सीमा मिचिएको हुन्थ्यो भने त्यो कुरा काङ्ग्रेस सरकारले बाहिर ल्याउनु पर्थ्यो। हिजोको दिनमा ओली सरकारले अर्थात् विगतको सरकारले प्रतिवेदन लुकायो, हुम्लामा सीमा मिचिया छैन भन्न लगायो भन्ने सरकार आज आफू सत्तामा विपक्षी आज सत्तामा हुँदा आज त्यो कुरा किन बाहिर ल्याइरहेको छैन? आज किन हुम्लामा जुन सीमा अतिक्रमण भएको एउटा छानबिन समितिको प्रतिवेदन चाहिँ बाहिर ल्याएको छैन? यो कुरा चाहिँ बडो रहस्यमय छ। अर्को कुरा, यो हुम्ला सीमा प्रकरणमा चाहिँ एकजना झापाको नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, प्रवक्ता पनि हुनुहुन्छ, के अरे विश्व प्रकाश शर्मा। झापाको केचना कलनदेखि लिएर महेशपुरमा त्यत्रो सीमा मिचिएको छ। पाठामारीको स्कुलको प्राङ्गणमै जङ्गे पिलर मिचेर भारतले नयाँ सीमासम्म त्यहाँ खडा गरेको छ। आफ्नै आगनी कुल्चिँदाखेरि नबोल्ने विश्व प्रकाश शर्माले यो हुम्ला प्रकरणमा चाहिँ बाढी के अरे विज्ञप्तिको बाढी ल्याएका थिए। यसबाट पनि बुझ्न सकिन्छ उनीहरूको वास्तविक नियत के हो भन्ने कुरा यतिकैमा सीमित छैन। सुस्ता त्यस्तो पीडादायी इस्यु, दुई देश बीचको त्यस्तो समस्या वर्षौँदेखि जतिको पुरानो समस्या हाम्रो कालापानी लिम्पियाधुरा हो त्यत्तिकै पुरानो समस्या सुस्ता हो। सुस्ता मिसिँदा एक शब्द नबोल्ने, एउटा विज्ञप्ति निकाल्ने विमलेन्द्र निधि, तमलोपाका नेताहरू महन्त ठाकुर अस्ति मण्डलामा उहाँहरूले जुलुस निकाल्नु भयो। हुम्लामा सीमा मिच्यो अरे, उहाँलाई तराई नदुख्ने हिमाल दुख्ने, यसको पछाडिको रहस्य र नियति के हो भन्ने कुरा बुझ्न त्यति गाह्रो छैन। र हुँदा अब अहिले पछिल्लो पटक त्यो समितिको रिपोर्ट अहिले देउबा सरकारले नै गायब गरेपछि अस्ति एउटा मिडियामा नेपाल समय भन्ने अनलाइनमा न्युज आएको थियो। हुम्लाका जीवनबहादुर साईलाई के भयो त, तपाईँको सरकारले त सार्वजनिक गरेन नि, यो साँच्चीकै मिचिया रहेछ भन्दा होइन मिचिया त रहन्छ, हाम्रो प्रयोग गरेको जिपिएसले धोका दियो, हाम्रो पुरानो जिपिएस परेछ त्यसले एक्चुअल त्यो मापन गर्न सकेन भनेर अहिले ऊ चाहिँ प्रतिरक्षामा छ। जबकि उसले कबुल गरेको के हो भने म राजनीतिबाट सन्यास लिन्छु भनेको हो। यस्तो झुट र बेइमानी हुन्छ। यो चाहिँ दुई देशको सम्बन्ध बिगार्ने कुरामा, हाम्रो वास्तविक मुद्दा ओझेलमा पार्ने कुरामा यस्ता हदगण्डा र यस्ता प्रयत्नहरू विगतदेखि हुँदै आएका छन्। र अर्को कुरा, पछिल्लो पटक म माफी चाहन्छु, म 5 मिनट बढी समय चाहन्छु किनभने यो राष्ट्रियता र जल्दोबल्दो इस्युमा मैले केही कुराहरू यहाँ व्यक्त गर्न खोजेको छु। र पछिल्लो पटक महाकाली नदीमा तुइन तर्दै एकजना नेपाली नागरिकको ज्यान गयो, जयसिंह धामी एउटा व्यक्ति मात्रै थिएनन्, एउटा परिवारको सदस्य मात्रै थिएनन्, उनी नेपालको नागरिक थिए। र जयसिंह धामीको हत्या जसरी भारतीय सुरक्षा बल एसएसबीले तुइन काटेर जुन अमानवीय एउटा युद्धबन्दीलाई पनि मानवीय सहायता प्रदान गर्नुपर्छ, घाइते सिपाहीलाई पनि मानवीय औषधोपचार गर्नुपर्छ, उसलाई आधारभूत सेवा सुविधा प्रदान गर्नुपर्छ। र गैर नागरिकको हत्या त त्यो कल्पना पनि गर्न सक्दैन कुनै तालिम प्राप्त सुरक्षाकर्मीले। तर भारतीय कायर एसएसबीले चाहिँ नेपाली एउटा निहत्था नागरिकको तुइन तर्दै गर्दाखेरि ज्यान लियो। र त्यो प्रकरणमा सरकारले छानबिन समिति गठन गर्यो र छानबिन समितिको प्रतिवेदनले एसएसबीलाई नै दोषी देखाउने त्यो किसिमको प्रतिवेदन तयार गर्दै थियो। त्यो विषयलाई पनि विषयान्तर गर्न देउबा सरकारले फेरि जयसिंह धामीको परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गर्यो, जुन निर्णय आफैमा गलत थियो। गलत किनभने भारतले नेपाली नागरिकको हत्या गर्दै गर्ने, भारतीय सुरक्षाकर्मीको शिकार नेपाली नागरिक भइराख्नुपर्ने, तर त्यसको क्षति र स्रोत भन्न चाहिँ नेपाल सरकारले बेहोर्नुपर्ने, यस्तो गलत नजिर चाहिँ फेरि आजै जयसिंह धामी प्रकरणमा सुरु भएको चाहिँ होइन है। फेरि यो चाहिँ विगतको गोविन्द गौतमको केस हेर्नु हुन्छ भने कञ्चनपुरमा जसरी एसएसबीले ज्यान ल्याएको थियो, त्यसमा पनि भारतबाट क्षतिपूर्ति नभराएर नेपाल सरकारले नै गोविन्द गौतमको परिवारलाई चाहिँ 10 लाख रुपियाँ दिएको थियो। अब यसले के भयो भने भारतलाई त हाइसन्चो भयो, उसले हाम्रा नागरिक मार्दै जाने, उसलाई टाउको दुखाइ छैन र नेपाल सरकारले क्षतिपूर्ति दिँदै जाने। यो एउटा गलत नजिर यसमा स्थापित भएको छ। त्यसो भए नेपाल सरकारले
गोविन्द गौतमको केसमा होस् अर्थात् जयसिंह धामीको केसमा होस्, भारत सरकारबाट क्षतिपूर्ति लिनुपर्छ। जसरी प्रधानमन्त्री बिपी कोइरालाको पालामा हाम्रो उत्तरी छिमेकीसँग कहिल्यै नराम्रो सम्बन्ध बनेन, तर त्यति बेला भुलचुकवश हाम्रो मुस्ताङको कोरालामा चिनिया सैनिकले, अब त्यति बेला खम्पा मुभमेन्ट थियो, खम्पा घुसपैठको शङ्कामा चाहिँ गोली चलाउँदाखेरि नेपाली खरदार बमप्रसादको त्यहाँ मृत्यु हुन पुगेको थियो। पछि कोइराला सरकारले चाहिँ चीन सरकारसँग शोध भर्ना माग्दाखेरि त्यति बेला कोइरालाका अनन्य मित्र हुनुहुन्थ्यो चिनिया प्रधानमन्त्री चावनलाई, उहाँले चाहिँ क्षमायाचना पनि गर्नुभयो र पीडित परिवारलाई 50,000 पनि दिनुभयो। यो कुरा दमनराज तुलाधरको किताबमा पनि प्रष्ट रूपमा उल्लेख छ। भलै त्यो पैसा लिनुहुन्थ्यो हुन्नथ्यो त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको वर्तमान सरकारले अर्थात् उनै बिपी कोइरालाको पार्टीले भारतसँग चाहिँ आफ्नो नागरिक मर्दाखेरि चाहिँ क्षतिपूर्ति लिन सकेको अवस्था छैन। र अर्को कुरा, यो सिमानाको कुरा चाहिँ किन यसरी सदा बल्झिरहन्छ र यो किन टुङ्गोमा पुग्न सक्दैन भन्दाखेरि यसमा नेपाली शासकवर्ग त सुरुदेखि दोषी छँदैछ, तर म चाहिँ शासकवर्गलाई मात्रै दोषी देख्दिनँ। अब यहाँ हामी कार्यक्रममा बोल्दा गाली गर्दा खालि नेता फलाना नेताले यसो गर्यो फलाना नेताले यसो गर्यो भनेर भन्छौँ, तर म त यसमा कर्मचारी तन्त्र पनि चुकेको देख्छु। जहाँसम्म सीमाको कुरा छ, मैले यो सीमाको डकुमेन्ट दस्तावेज हेर्दाखेरि चाहिँ अब यो नेपालको अहिले 72 ठाउँमा भारतसँग सीमा विवाद छ, 72 ठाउँभन्दा बढी क्षेत्रमा। अब यो सीमा विवाद सुरुदेखि हो कि अहिले हो भन्दाखेरि जस्तो कतिपय जटिल कुराहरू कालापानी र सुस्ताको सवालमा पुरानो समस्या देखिन्छ, तर यो पछिल्लो पटक यो सीमा स्तम्भ नयाँ नेपालतिर सार्दै भारतले त्यसरी नयाँ सीमा स्तम्भ राखेर सीमा मिच्दै आएको रहेछ। म 2059 सालमा सुनसरीको हरिहरपुर पुगेको थिएँ। त्यहाँ चाहिँ अवधलाल मरबत्ता भन्ने एउटा गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुँदो रहेछ 2018 सालदेखि 44 सालसम्म। उहाँको घर चाहिँ पहिला नेपालभित्रै पर्थ्यो, 1 किलोमिटर नेपालभित्र। पछि 43 सालमा भारतीय सीमा सर्वेका कर्मचारी आएर उहाँको घरको उत्तरमा सीमा स्तम्भ गाडेर उहाँको घर चाहिँ अहिले भारतमा पर्छ। मैले त्यो ठाउँ प्रत्यक्ष देखेर आएको थिएँ। मेचीदेखि महाकालीसम्म पुग्ने हो भने त्यस्ता घटनाहरू थुप्रै रहेछन्। र यो कुरा किन यसरी देखा पर्यो भनेर मैले पुरानो दस्तावेजहरू केलाएँ, हेरेँ। र त्यो हेर्ने क्रममा भारतीय एकजना लेखक हुनुहुन्छ अवतार सिंह भासिन, उहाँले चाहिँ नेपाल इन्डिया रिलेसन्सका सबै दस्तावेजहरू चाहिँ एक ठाउँमा कम्पाइल गरेर 5वटा भोल्युममा चाहिँ प्रकाशित गर्नुभएको छ। उहाँले विषय अनुसार सिमानाको एउटा, जलस्रोतको एउटा, पारवहनको एउटा, राजनीतिक एउटा। र त्यो उहाँले त्यसरी कम्पाइल गरेको त्यो बोर्डरको दस्तावेज हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा हाम्रो सरकारको मात्रै दोष देखिनँ, कतिपय कर्मचारीहरूले पनि त्यसमा चुक्ने काम गर्नुभएको रहेछ। र कर्मचारीहरूको जान अनजान त्रुटिबाट अर्थात् उहाँको नेतवश होस् कि जान अनजानका कारणले चाहिँ त्यो समस्या आइलागेको कुरा म यहाँ उजागर गर्न चाहन्छु। भलै मैले यहाँ सबै कर्मचारीलाई दोष दिन खोजेको छैन। इतिहास हेर्नुहुन्छ भने सुब्बा सिद्धिमान राज भण्डारीलाई हामीले बिर्स्न सक्दैनौँ। सिद्धिमान राज सिंह भण्डारीले जङ्गबहादुरको पालामा दाङको जुन बगौरा क्षेत्रमा हाम्रो सीमा विवाद भयो त्यसलाई उहाँले सफलता साथ उहाँले निरूपण गर्नुभएको थियो। र तराईको जुन सीमाङ्कनको सवालमा उहाँले नै ती सीमा नक्सामा हस्ताक्षर गर्नुभएको थियो र त्यसमा जङ्ग पिलरहरू स्थापित गराउनु भएको थियो। आज हाम्रो खोजी भनेको सिद्धिमान सिंह राज भण्डारीहरूको हो। र त्यसै गरी पछिल्लो पटक चाहिँ नापी विभागमा थुप्रै देशभक्त कर्मचारीहरू थिए, तर तिनलाई पाखा लगाइयो। त्यसरी पाखा लगाइएका कर्मचारीहरू आज ओझेलमा छन्। उनीहरूको खोजी कहीँ पनि हुँदैन। यस्ता सम्मेलनहरू, सेमिनार, गोष्ठीमा पनि उहाँहरूलाई बोलाइँदैन। किनभने हाम्रो मुलुक त्यो मुलुक हो जहाँ लेन्डुबहरू पूज्य हुन्छन्, जहाँ मीर जाफिरहरू पूज्य हुन्छन्, जहाँ चन्द्रशेखर उपाध्याय जसले सुगौली सन्धिमा नेपालको 1/3 भूभाग गुमाउन सहयोग गरे अङ्ग्रेजहरूसँग मिलेर, उनी नेपालको मीर जाफिर थिए। र गजराज मिश्र जसले नेपालको 1/3 भूभाग गुमाए बापत कलकत्ताको दमदममा जग्गा पाएका थिए। चन्द्रशेखर उपाध्यायले चाहिँ बिहारको कर्नुल र मुजफ्फरपुरमा मौजा पाएका थिए। भारतमा आफ्ना दर सन्तानका लागि मजिस्ट्रेट पद सिर्जना गरेका थिए र उनका नाति गोपाल प्रसाद चाहिँ भारत स्वतन्त्र हुनु अघिसम्म मजिस्ट्रेट थिए। उनका सन्तानमध्ये एकजना नेपालका पछि परराष्ट्र मन्त्री पनि भए, शैलेन्द्र कुमार उपाध्याय। त्यस्तो देश हो यहाँ। अब त्यसै मैले यो कुरा किन भने
अब यो नापी विभागमा 2 जना 3 जना कर्मचारी हुनुहुन्थ्यो विगतमा। श्याम सरोज गोपाली, बेखा रत्न साक्यहरू, उहाँलाई पाखा लागियो। उहाँको अपमानपूर्ण बहिर्गमन भएको थियो। त्यसै नारायण कृष्ण नुच्छ प्रधान, उहाँले त किताबै लेख्नु भएको छ कर्मक्षेत्रमा भोगेका पीडाहरू भनेर। उहाँलाई त एकपल्ट घटुवा गरेर उहाँलाई त्यसरी अपमानपूर्ण किसिमले बहिर्गमन गरियो। उहाँ चाहिँ देशभक्त कर्मचारी हुनुहुन्थ्यो र राष्ट्रिय अडान लिएर बस्नुभएको थियो, तर उहाँलाई पाखा लागियो। तर अर्जुन बहादुर बस्नेत हेर्नुहोस्, अर्जुन बहादुर बस्नेतको पालामा कस्तो घातक सम्झौता भएको छ भारतसँग। अब म नामै लिनु पर्दाखेरि अब नाम किन नेताको मात्रै लिने, कर्मचारीको पनि लिनु पर्यो। बुद्धिनारायण श्रेष्ठकै पाला भएको रहेछ, म सुनाइदिन सक्छु। श्रेष्ठज्यूको पाला के भए रहेछ, हाम्रो अर्जुन बहादुर बस्नेत र बुद्धिनारायण श्रेष्ठज्यूको पालामा भने यो 22 जुन 1992 मा यो नेपाल इन्डिया जोइन्ट कमिटीको मिटिङमा के माइन्युटमा सही गर्नुभएको रहेछ भने, यहाँहरूले आफैले अर्थ लाउनु होला, यो सीमा स्तम्भ निर्माण र त्यसलाई कहाँ राख्ने भन्ने सम्बन्धमा जसले हाम्रो सीमा निर्धारण गर्छ के भन्नुभएको रहेछ, केमा सही गर्नुभएको रहेछ भने द रिलोकेसन एन्ड कन्स्ट्रक्सन अफ बााउन्ड्री पिलर्स बिट्विन बाँके एन्ड बहराइच सेक्टर ड्युरिङ द फिल्ड सेसन 1989 to 90 was approved by the joint committee and the least additional pillar constructed in this regard is enclosed Annex E भनेर यसमा लेखिया रहेछ। त्यसै गरी अर्को के रहेछ भने द रिलोकेसन एन्ड रिकन्स्ट्रक्सन अफ बााउन्ड्री पिलर बिट्विन बाँके होइन माफ गर्नु होला यो भइसक्यो। अर्को के रहेछ भने अ लिस्ट अफ पिलर टु बी रिलोकेटेड एन्ड भेरिफाइड टु बी कन्स्ट्रक्टेड इन द रिपेयर्ड एज रिक्वायर्ड स्टाटस डिटर्मिनेसन अफ एडिसनल पिलर इज इन्क्लोज एज एनेक्स एफ भनेर यसरी लेखिया रहेछ। यसले के कुरा यहाँ व्यक्त गरेको रहेछ भने हाम्रो भारतसँगको सीमा क्षेत्रमा सीमा स्तम्भहरू तोडफोड भएका छन्, हराएका छन्। भारतले जबरजस्ती तिनलाई रातारात सारेर नेपालतिर पनि मिल्काएको छ। त्यस्ता पिलरहरू भएको ठाउँमा त्यसलाई पहिलो हाम्रो जङ्गे पिलर कहाँ थियो भनेर रिफरेन्स पिलर राख्ने सिस्टम हुन्छ। त्यो रिफरेन्स पिलरदेखि दायाँ बायाँ कति छ भनेर मेन पिलरको त्यहाँ त्यो पत्ता लगाउने सिस्टम हुन्छ। तर अर्जुन बहादुर बस्नेत र यो बुद्धिनारायण श्रेष्ठको पालामा चाहिँ के निर्णय र के सहमति भएको रहेछ भने त्यो पूर्व स्थानमै त्यो पिलर रिकन्स्ट्रक्सन गरेर त्यसलाई रिइस्टाब्लिस गर्ने नभइकन यहाँ हेर्नुहोस् रिलोकेसन भन्ने शब्द यसमा पारेको छ। यो रिलोकेसन के रहेछ भनेर मैले डिक्सनरी पल्टाएँ। रिलोकेसनको अर्थ हुँदो रहेछ नेपालीमा स्थानान्तरण र हिन्दीमा स्थान परिवर्तन। अनि हाम्रा कर्मचारीले चाहिँ भारतसँगका सीमा मिटिङमा चाहिँ रिकन्स्ट्रक्सन र रिलोकेसनका कुरामा सहमति जनाउने सीमा स्तम्भको सवालमा, अनि भारतले नेपालतिर पिलर सार्यो, नेपालको यति 72 ठाउँमा सीमा मिच्यो भनेर उहाँ सीमाविदहरूले नै अहिले किताब लेख्यो। यो कुराहरूको अन्त्य हुनुपर्छ र यो कुराहरूको खोज नीति हुनुपर्छ। किनभने नेपालको संविधान 2047 ले नेपालको सीमा, नेपालको अखण्डतामा, नेपालको अक्षुण्णतामा घात प्रतिघात र यस्ता हेरफेर हुने कुरालाई मान्यता दिँदैन, त्यसलाई देशद्रोहको मान्यता दिइहाल्छ। र यस्तो देशद्रोह गर्ने काम एउटा सामान्य कर्मचारीले कसरी पायो? जबकि त्यत्रो महाकाली सन्धि हुँदाखेरि त्यसमा पञ्चहरू, कथित राजावादीहरू, एमालेहरू, काङ्ग्रेसहरू एक ठाउँमा आएका थिए र त्यो बेलाको अमेरिकी राजदूतले त त्यो गठबन्धन सरकारलाई अपवित्र गठबन्धन नाम दिएको थियो र त्यसमा सद्भावना पार्टी पनि थियो। र त्यसरी महाकाली बेचिँदाखेरि, महाकालीको कन्यादान हुँदाखेरि त्यसमा कसैले देशभक्तिपूर्ण अवदान लिएको थियो भने एउटै पार्टी नेपाल मजदुर किसान पार्टी थियो र त्यसका अध्यक्ष सर्देय अध्यक्ष नारायण नाम विवेक अहिले पनि हाम्रो सामु हुनुहुन्छ। स्वर्गीय आशाकाजी बासुकोला हामी बीच हुनुहुन्न। भक्तबहादुर रोका आज पार्टी चेन्ज गरेर कता गइसक्नु भयो। यो पार्टीका 3 जना सांसद हिरण्यलाल श्रेष्ठ, पद्मरत्न तुलाधर र 2 जना परी थापा र नवराज सुवेदी। त्यो महाकाली बेचिँदाखेरि त्यो संसदबाट त्यसरी अप्रुभ गराउनु पर्ने त्यो प्रावधान 2047 संविधानमा थियो। तर त्यो किन त्यस्तो प्रावधान थियो भने त्यो सन्धि नेपालको क्षेत्रीय अखण्डता, नेपालको भूगोल, नेपालको सीमासँग जोडिया थियो र त्यो सन्धिले चाहिँ टनकपुरमा परेको नेपालको 577 मिटर जमिन पनि भारतलाई उपलब्ध गराएको थियो।
तर आज सीमा पिलर सारेर नेपालको हजारौँ बिघा जमिन, हजारौँ हेक्टर जमिन भारततिर मिचिँदाखेरि चाहिँ त्यस्ता सन्धि सम्झौता माइनुटमा सही गर्ने कर्मचारीलाई हामीले कारबाहीको कठघरामा ल्याउनु पर्छ कि पर्दैन? मैले धेरै लामो समयले हस्, धन्यवाद।